दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस कोभिड-19 को हालसम्म 100% निको हुने वा रोक्ने औषधि पत्ता लाग्न सकेको छैन, तर रोक्नका लागि मद्दत गर्ने भ्याक्सिन भने लगाउने क्रम जारी छ। कोरोना भाइरसका संक्रमित र मृतकको संख्या बढिरहेका बेला विश्वका वैज्ञानिक नयाँ अनुसन्धानमा जुटे पनि यसको मूल जरो पत्ता नलाग्दा विश्वले समग्र रूपमा क्षति बेहोरेको छ। नेपालमा पनि कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढिरहँदा बिरामीका आफन्तले रेमडेसिभिर औषधि र प्लाज्मा थेरापीका लागि रगत खोज्ने क्रम पनि जारी छ। पछिल्लो समय मानिसहरूले रेमडेसिभिर र रगतको उपलब्धता बारे सहयोग माग्ने पनि गरेका छन्। प्लाज्मा थेरापी विधिले सकारात्मक नतिजा दिएको खबर सार्वजनिक भएका छन्, तर यसमा पनि चिकित्सक बीचमै एकमत हुन सकिरहेको छैन। के हो प्लाज्मा थेरापी? मानिसलाई यो प्रयोग गर्दा कतिको प्रभावकारी छ? यस्तै विषय आजको छलफलको विषय बनेको छ। हामीसँग हुनुहुन्छ डाक्टर विपिन नेपाल। उहाँ रक्त सञ्चार विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद मनोज सर। डाक्टर साहब आराम हुनुहुन्छ? ठिकै छ सर सबै। हाल विश्वमा फैलिरहेको ओमिक्रोन कोरोना भाइरस अहिले नेपालमा पनि गम्भीर रूपमा देखा परेको छ। यो दिनानुदिन बढिरहेको छ संक्रमित हुनेको संख्या। यो अवस्थामा समग्र कोरोना भाइरस र नयाँ भेरिएन्टको विषयमा यहाँको अध्ययनले के देखाउँछ? यहाँको विश्लेषण के छ? सबैभन्दा पहिलो कुरा त यो ओमिक्रोन जुन नयाँ भेरिएन्ट छ, यो साउथ अफ्रिकाबाट सुरु भएर नेपालसम्म आउनलाई या विश्वभर फैलिनलाई लगभग 1.5 महिना पनि भएको छैन। 1.5 महिनाको समयमा यति तीव्र रूपमा फैलिएको छ भनेपछि यो एकदम धेरै छिटो मात्रामा पहिलो जुन भेरिएन्टहरू थियो, पहिलो लहर थियो, त्योभन्दा पनि 4-5 गुणा बढी छिटो फैलिरहेछ यो वाला, होइन, यो ओमिक्रोन भाइरस। र यसले चाहिँ के गरेको छ भने पहिलाभन्दा सङ्क्रमित पनि बढी गराएको छ र गराउने ऊ चाहिँ के भन्छ तवर चाहिँ चल्दै आएको छ अहिलेसम्म पनि। भने मतलब अहिले पनि हेर्नु नेपालमा एक हप्ताको मात्र पछिल्लो हेर्ने भने 100बाट 1000बाट हिजो त 10,000 भने एकदम धेरै मात्रामा तीव्र फैलाएको छ। अब हाम्रो विश्लेषण अनुसार त अझ के छ भने यो 10,000ले पनि पुग्दैन। टेस्टहरू मान्छेले गरेको छैन, यो भुसको आगो जस्तै गरेर सल्केको छ, एकदम धेरै मात्रामा सल्केको छ जस्तो लाग्छ मलाई अहिलेको भेरिएन्ट चाहिँ। यो खास कस्तो प्रकारको भाइरस भनिन्छ यो नयाँ भेरिएन्टलाई? भाइरस त त्यही नै हो, होइन, कोरोना भाइरसै हो। यही कोरोना भाइरसको यसको प्रकृति कस्तो छ? प्रकृति धेरै छिटो फैलिने हुन त त्यही कोरोना भाइरसै भयो। सबैभन्दा तीव्र गतिमा फैलिने र यसको कस्तो छ भने फैलिसकेपछि सिम्पटम्स चाहिँ देखिहाल्ने खालको अहिलेसम्मको अध्ययनले के देखेको छ भने सिम्पटम्स 1-2 दिनमै सुरु भइहाल्ने। के लक्षणहरू के हुन्छ? लक्षणहरू चाहिँ यसमा घाँटी धेरै जस्तो चाहिँ घाँटी दुख्ने र मांसपेशीहरू दुख्ने, जिउ दुख्ने, टाउको दुख्ने, होइन, र यो घाँटीभन्दा माथिको पार्टमा अलिकति बढी यसले गर्छ, होइन, जस्तै इन्कुबेट गर्छ भने यसले घाँटीमा खसखस गराउने, खोकी लाग्ने, रुगा लाग्ने, होइन, र मांसपेशीहरू दुख्ने, टन्सिलाइटिसको जस्तो सिम्पटम्सहरू देखाउने, यति हो। यसले चाहिँ अहिलेसम्मको अध्ययनले चाहिँ तल योभन्दा मुनि गएर यसले खराब मतलब जस्तै निमोनियाहरू गराएको, अरू अक्सिजन मात्रा कमी गराएको यस्तो अहिलेसम्मको मात्र देखिया छैन, तर नदेखिएला भन्न चाहिँ सकिँदैन। हजुर, पहिलाको भेरिएन्टहरू र यो भेरिएन्टमा लक्षण अलिक फरक छ भनिन्छ नि। जस्तो पहिलाको भेरिएन्टमा सामान्यतया ज्वरो आउने हुन्थ्यो, तर यो भेरिएन्टले ज्वरो आउँदैन र यहाँले भनेको जस्तो घाँटी दुख्ने, नाकबाट पातलो सिँगार बग्ने जस्ता लक्षणहरू चाहिँ देखिन्छन् भनिएको छ। यो भनेपछि यो भेरिएन्ट लागिसकेको व्यक्तिलाई देखिने प्रमुख लक्षण चाहिँ के हुन्छन् र पहिलाको र अहिलेको भेरिएन्टमा फरक त बताइदिनुहोस्। अहिलेको लक्षण भनेको यो 5-6वटा त भयो, होइन, नाकबाट सिगान जस्तो बगिराख्ने, होइन, अनइजी जस्तो हुने, घाँटी अनइजी हुने, मांसपेशीहरू दुख्ने र टाउको दुख्ने, र सामान्य ज्वरो नआए पनि या ज्वरो आए पनि सामान्य तापक्रम अलिकति बढ्या जस्तो देखिने। यो चाहिँ अहिलेको अध्ययनले चाहिँ अहिलेको अवस्था यो ओमिक्रोनको देखाउँछ सिम्पटम्स, होइन। पहिलाको चाहिँ के थियो भने अब सास फेर्न गाह्रो हुने पनि थियो, होइन, नाकबाट गन्ध हटाउने, गन्ध हट्ने, होइन, टेस्टहरू कम हुने, ज्वरो अलिकति अत्याधिक 101, 102 पनि आउने, होइन, र अलि लामो समयसम्म जाने देखिया थियो, होइन। अब अहिलेकोमा चाहिँ फरक चाहिँ यो चाहिँ एकदम तीव्र गतिमा फैलिने, तर तीव्र गतिमा घाँटीहरूलाई खसखस गर्ने, जिउ दुख्ने, होइन, तर यो 4-5 दिनमा
कम हुने। यो त्यति पहिलाको जस्तो घातक चाहिँ छैन। अहिले अध्ययनहरूले चाहिँ त्यही देखाएको छ, तर त्यसो भन्न चाहिँ मिल्दैन। इम्युनो कम्प्रोमाइज पेसेन्टहरू जस्तै इम्युन सप्रेस्ड भएको पेसेन्टहरूलाई, औषधि खाइरहेको बिरामीहरूलाई होइन, या भ्याक्सिन नलाएको बिरामीहरूलाई त पहिलाको जस्तै गाह्रो हो यो है। अब त्योभन्दा अहिले नेपालमा लगभग 48% फुल डोज लिइसकेका छ होइन, भ्याक्सिनहरू लगाइरहेका छन्, सबै एक तीव्र रूपमा चलेको छ। त्यो भएर यसले अलिकति घातक कम हो कि भन्ने, तर त्यो भनेर हामीले यसलाई गर्न चाहिँ भएन। यसलाई चाहिँ होइन हामी सेन्सिटिभ चाहिँ उस्तै हुनु पर्यो हजुर। यसमा नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा अब यो भेरिएन्ट अझै बढ्छ अथवा चाहिँ यसको क्रम घट्दै जान्छ? होइन सर, यसको क्रम चाहिँ अझै धेरै मात्रामा बढ्नेवाला छ अझै होइन। यो त एकदम बुसको आगो जस्तै गरेर सल्किया छ। अहिले हजुरले हेर्नुभयो भने स्वास्थ्य कर्मीहरू त यति धेरै सङ्क्रमित छन् होइन। आज नभएको जस्तै 2 दिनकै 3 दिनकै रेसियो हेर्ने भने 100बाट 1000मा पुगेको छ, 1000बाट 10,000मा पुगेको छ होइन। यो त अझ बढ्छ होइन, 1.5 महिना 2 महिना बढ्छ होइन। अब बढेपछि यसको चाहिँ लक्षण बाहिर पनि के देखिएको छ, छिटो बढेपछि छिटो घट्ने जस्तो देखिएको छ कि होइन। भने मतलब छिटो सङ्क्रमित भयो, छिटो जति धेरै सङ्क्रमित भयो त्यसपछि बिस्तारै बिस्तारै यसलाई बिस्तारै हुने होइन। यो 2-3 महिना त यो रहन्छ हजुर, कमसेकम पनि 2-3 महिना त रहन्छ नै जस्तो लाग्छ। जस्तो अहिले यो कोरोना भाइरस जो सङ्क्रमित भएका छन् उनीहरूलाई प्लाज्मा थेरापी, अघि मैले भने रेमडेसिभिर जस्ता औषधिहरू प्रयोग गर्ने चलन पनि आएको छ। यसले चाहिँ जस्तो अमेरिकाले नि रेमडेसिभिर प्लाज्मा थेरापीलाई त्यहाँको सरकारले मान्यता दिएको अवस्था छ र नेपालमा पनि यसको प्रयोग बढ्दै गएको छ। हजुर, प्लाज्मा थेरापीबारे विभिन्न चर्चा परिचर्चा अहिले सुरु भएको छ। खासमा यो प्लाज्मा थेरापी के हो र यो कसरी प्रयोग गर्न सकिन्छ, आम टेलिभिजन हेरेर बसेका दर्शकलाई सरल भाषामा बुझाइदिनुहोस् डाक्टर साहब। सबभन्दा पहिला त कस्तो हामीले कसरी जेनरली बुझ्ने भने कुनै रोग लागिसकेपछि शरीरले चाहिँ त्यसको प्रतिरोधात्मक क्षमता होइन एन्टिबडीहरू डेभलप गर्छ। कुनै पनि जस्तै रुगाखोकी या केही होइन, यो कोभिडको परिप्रेक्ष्यमा कोभिड लागेर भने एन्टिबडीहरू बन्छ शरीरबाट होइन, भने रोगसँग प्रतिरोधात्मक क्षमता। त्यो एन्टिबडिजहरू बनेको एन्टिबडिजहरू कहाँ गएर बसेको हुन्छ, प्लाज्मामा गएर बसेको हुन्छ। रगतमा 2टा पार्ट हुन्छ होइन, एउटा प्लाज्मा तत्त्व, एउटा रक्त कोशिकाहरू। रक्त कोशिकाले बनाउँछ प्लाज्मामा रहेर। त्यो प्लाज्मा अब कन्सन्ट्रेटेड त दिन सकिएन होइन, त्यो कन्सन्ट्रेटेड भाग जहाँ बसेको हुन्छ प्लाज्मामा होइन, त्यो प्लाज्मा झिकेर अर्को रोग भर्खर लागेको कोभिड भएको या कुनै रोग लागेको बिरामीलाई दिँदाखेरि चाहिँ त्यो एन्टिबडीले चाहिँ प्यासिभ रूपमा चाहिँ त्यसले रोगसँग प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने नै यसको मेन हो। अब म यसमा सानो अर्को कुरा पनि थपिहालो, जुन भ्याक्सिन र प्लाज्मा जुन छ नि यो लगभग उस्तै हो, प्यासिभ थेरापी हो के। जस्तै भ्याक्सिनले पनि एन्टिबडीहरू बनायो, पहिला सुरु एन्टिजेनहरू दियो। भ्याक्सिन भनेको त्यो जुन रोग लागेको छ त्यही चिज दियो, जस्तै यो कोभिडै दियो होइन, भने मतलब कोभिडको एटिन्युटेड भन्छ होइन, मरेको भाइरस या केही किल भ्याक्सिनहरू दियो, किल भाइरसहरू दियो र त्यसले एन्टिबडीहरू जगायो होइन। यो चाहिँ यो भ्याक्सिनको भयो। यो प्लाज्माको चाहिँ कस्तो भने शरीरमा भएको अर्काको प्लाज्मामा भएको एन्टिबडिजहरू मात्र जुन छ जति छ त्यति मात्रामा दिने गर्ने तरिका त लगभग उस्तै। यसले एक्टिभली एन्टिबडिजहरू बनाइदियो होइन भ्याक्सिनले, प्लाज्माले चाहिँ भएको एन्टिबडीले मात्र अरूसँग लड्नलाई, रोगसँग लड्नलाई मद्दत गर्यो। भनेपछि अर्को व्यक्तिबाट हामीले रगत निकालेर जो सङ्क्रमित व्यक्ति छ हजुर उसको शरीरमा हामीले राख्छौँ हजुर, त्यसलाई चाहिँ प्लाज्मा थेरापी भन्छ। यो चाहिँ 100 वर्षदेखिको इतिहास छ होइन, स्पेनिस फ्लूदेखि लिएर धेरै मिजल्स मम्सहरूमा पनि दिएको हो होइन। अब यहाँ पनि प्रयोगात्मक र अनुसन्धानमै छ, अहिलेसम्म पनि अनुसन्धानमै छ। कोभिड आएको 1.5-2 वर्षमा अहिलेसम्म अनुसन्धानमै। तर कस्तो भयो नेपालको परिप्रेक्ष्यमा पहिलो लटमा जुन हामीले प्लाज्मा थेरापी गर्यो नि होइन, धेरैभन्दा धेरै इभन सरकारले गरेको NHRC भन्छ, नेपाल रिसर्च काउन्सिल होइन, उसले गरेको रिसर्चमा पनि राम्रो देखेको छ यसको इफिकेसी होइन। हुन त त्यसपछि अनुसन्धानमा भयो संसारभर। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने जनवरी आज 15-16 भयो, जनवरी 7मा पनि होइन FDAले चाहिँ के भनेको छ भने प्लाज्मा थेरापी युज गर्नु तर कन्डिसनमा, यो कन्डिसनमा भनेर भनेको छ। नेपालमा चाहिँ पुरै निर्मूलै भयो कि यो गलत चिज। रेमडेसिभिर पनि त गभर्मेन्टमा उसले त भनेको छैन युज गर्नु भनेर। भनेपछि यो
जुन हामीले प्लाज्मा थेरापीको प्रयोग गरिरहेको छौँ यो नेपालको परिप्रेक्ष्यमा प्रभावकारी देखिएको छ बिरामीमा। पहिला लटमा देखिएको छ, तर बिचमा एकैचोटि यसको बारेमा हाइप पनि भयो, यसले गर्दा नकारात्मक इफेक्टहरू पनि आए हैन। नकारात्मक इफेक्ट त 1% भन्दा कम, अझ अरू औषधिहरूले हेर्ने हो भने त धेरै धेरै पनि आएको छ। नकारात्मक इफेक्ट असर भन्दाखेरि कस्तो कस्तो असरहरू देखियो बिरामीमा? बिरामीमा धेरै जस्तो देखिने भनेको त जिउ दुख्ने हैन, अब जस्तै एलर्जिक रियाक्सनहरू हुने हैन। एलर्जी समयसम्म रहन्छ त्यो? यो 24 आवर हैन देखि 7 डेजसम्म हैन। अनि अर्को चाहिँ एकदम धेरै एडभर्स इफेक्ट भनेको छातीमा लङ्स नै कोल्याप्स भइसकेको हुन्छ यसमा हैन। कोभिडमा यतिकै पनि अझ बढी कोल्याप्स हुने, त्यसलाई ट्राली भन्छ के, ट्रान्सफ्युजन रिलेटेड एक्युट लङ इन्जरी हुने यस्तो समस्याहरू पनि देखियो, तर 1% भन्दा लेस। अरू रेमडेसिभिरहरू भन्दा पनि लेस देखिएको छ, तर यो एकैचोटि सेल आयो के कुरा यसले गर्छ। म रक्त सञ्चार विशेषज्ञ भएर मात्र होइन, विभिन्न अनुसन्धान अहिले पनि हेर्ने हो भने इभन एफडीएले पनि 7 दिन अगाडिको हेर्ने हो भने गाइडलाइन निकालेको हेर्ने हो भने यसले केही न केही मात्रामा गर्छ, तर कस्तो कन्डिसनमा दिनु पर्यो के हैन। जस्तै एन्टिबडी बढी भएको एन्टिबडी जसमा प्लाज्मामा छ त्यो चाहिँ दिनु पर्यो। र कस्तो बिरामीलाई दिनु पर्यो? इम्युनो कम्प्रोमाइज, इम्युन सिस्टम सप्रेस्ड भएको बिरामीहरूलाई दिनु पर्यो। त्यस्तोहरूलाई दिँदाखेरि चाहिँ काम गर्छ भन्ने अहिले पनि देखिएको छ है। अब 1-2वटा अनुसन्धानले त देखिया छैन, तर त्यसैको पछि नलागौँ हामी। धेरै रिसर्च मेटा एनालाइसिस गर्दाखेरि चाहिँ यसले गरेको पनि देखिएको छ। त्यही भएर नचलाउने भन्न होइन हैन, चलाउन आफ्नो कन्डिसनमा। यहाँ एक चिकित्सकको नाताले उपचार उपयुक्त विकल्प प्लाज्मा थेरापी नै हो त? होइन हैन, प्लाज्मा थेरापी विकल्प होइन हैन, अल्टरनेटिभ चाहिँ हो हैन। त्यसलाई के भनौँ अब, एउटा पद्धति चाहिँ हो, पद्धति एउटा हैन। हुन त ऊ पनि त विकल्प त होइन। रेमडेसिभिर, टोसिलिजुम्याब भन्ने 40,000 पर्छ एउटा औषधि डोज हैन, टोसिलिजुम्याब भन्ने हैन। त्यो विभिन्न दोस्रो पहिलोमा त चलेन, दोस्रो लहरमा कति चल्यो, 6 लाखसम्म मान्छेले तिरेर ल्याए। त्यो पनि त विकल्प होइन नि त हैन, तर चलाइयो। रेमडेसिभिर 6,000 को रेमडेसिभिर 2 लाखसम्म तिरेर ल्याए, त्यो पनि विकल्प होइन नि। यो भनेको त यो चिज भनेको अनुसन्धान हुँदै जाने हो। कति नै वर्ष भयो, 1-2 वर्ष भयो होइन, यो हुँदै जान्छ, अनुसन्धान हुँदै जान्छ, एनालाइसिसहरू आउँदै गर्छ, मेटा एनालाइसिस आउँदै गर्छ, त्यसपछि हेर्ने हो। यसरी यसलाई विकल्प नै नभनौँ हामी, एउटा पद्धति चाहिँ हो, हामीलाई एउटा तरिका चाहिँ हो भनौँ न। रेमडेसिभिर पनि हो, टोसिलिजुम्याब पनि हो, प्लाज्मा थेरापी पनि। भनेपछि कुनै बिमारी अस्पतालमा भर्ना भएको छ, ऊ सिरियस कन्डिसनमा पुगेको छ भने प्लाज्मा थेरापी एउटा विकल्प हुनसक्छ कि हामीले उसलाई बचाउन सक्छौँ भन्ने एउटा आश छ। भनेपछि प्लाज्मा थेरापी त्यो उपयुक्त विकल्प त्यो बेलामा हुनसक्छ जो गम्भीर बिरामी परेको र अस्पतालमा भर्ना भएको छ। हो त्यो। अनि अर्को कुरा कन्डिसनमा सरलाई भनौँ है, पहिलो हप्तामा चाहिँ यसको राम्रो एफिकेसी छ कि। पहिलो हप्तामा कोभिड भएर एकदम धेरै गाल्यो हैन, भाइरल लोड चाहिँ एकदम धेरै गाल्यो भने त्यो एन्टिबडिजहरू हुन्छ नि प्लाज्मा, त्यही भएर पहिलो हप्तामा चाहिँ एकदम राम्रो छ यसको एफिकेसी। नेपालमा यसको प्रयोग गर्ने कति जति होला अहिलेसम्म तथ्याङ्क? पहिलो र दोस्रोमा चाहिँ हामीले तथ्याङ्क अनुसार चाहिँ 6-7 हजारले चाहिँ लगाए हैन, 6-7 हजारको चाहिँ भयो प्लाज्मा थेरापी। अब यो थर्ड लटमा चाहिँ त्यति धेरै हस्पिटल भर्ना गर्ने पनि छैन हैन, भर्ना हुने छैन, मोर्टालिटीहरू पनि कम छ। त्यही भएर अब चाहिँ त्यस्तो नहोला प्लाज्मा थेरापी हैन, अब चाहिँ त्यस्तो युज नहोला। सेकेन्डमै अलिकति कम हुन थाल्यो थियो, अहिले त हस्पिटल भर्ना हुने नै कम छ, कम हुँदैछ। हजुर सर, अस्पतालमा बिरामी भएका मध्ये कस्ता प्रकारका बिरामीलाई यो प्लाज्मा थेरापी प्रयोग गर्न सकिन्छ, सरल भाषामा भनिदिनुहोस्। अहिलेको है, पुरानो नभनौँ, अहिलेको गाइडलाइन एफडीएको गाइडलाइन अनुसार चाहिँ हस्पिटल भर्ना भएको पहिलो हप्तामा हैन, जब भाइरसले लोड गरिरहेछ शरीरमा हैन, त्यो बेलामा र इम्युनो कम्प्रोमाइज पेसेन्टलाई, इम्युन सप्रेस भएको बिरामीलाई, इम्युन कम्प्रोमाइज भएको औषधिहरू खाएको बिरामीलाई, क्यान्सरको बिरामीहरू भयो हैन, इम्युनो सप्रेसन कुनै जस्तै ट्रान्सप्लान्ट भएको पेसेन्टहरू भयो हैन, जसले औषधि कस्तो खालको एकदम क्रोनिक खालको औषधिहरू खानु भएको छ, जसले गर्दा चाहिँ उसमा अझ धेरै बढ्न सक्ने चान्स हुन्छ। त्यस्तो बिरामीलाई, अक्सिजन सेचुरेसन लेभल कम हुँदै गएको बिरामीलाई हैन, र क्रोनिक बिरामीलाई चाहिँ पहिलो हप्तामा चाहिँ दिन सकिन्छ अहिलेको गाइडलाइन अनुसार चाहिँ। अहिले यो जो कोहीको हकमा पनि प्लाज्मा थेरापी प्रयोग गर्दा ठिक हुँदैन भन्ने प्लाज्मा थेरापीको बीचमा जुन चिकित्सकहरू बीचमै मत बाजिएको छ, यसलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरू बीचमै एकमत छैन यो प्लाज्मा थेरापी कसैले चाहिँ यो राम्रो हो, यो बिरामीलाई दिनुपर्छ भन्छन्, कसैले यो अझै अध्ययनको यहाँले भनिहाल्नुभयो यो प्रमाणित भएको छैन, अझै पनि 100% यसले ठिक गर्छ भनेर भन्ने कुराहरूमा दुई मत देखिएको छ। हजुर,
हजुर के लाग्छ यहाँलाई? अब यस्तो भयो हेर्नु डक्टर मैले पनि धेरै डक्टरहरूसँग कुरा गरेँ कोभिडकै ट्रिट गरेको डक्टर साहबहरू होइन सिनियर डक्टर साहबहरू उहाँहरूको पनि पर्सनल्ली चाहिँ यसले गरेको छ जस्तो देखिएको छ भन्नुहुन्छ होइन नामै नतोकौँ धेरै भन्नुहुन्छ तर एनएमसीले चाहिँ के निकालिदियो नेपालको सरकारले भने जब इन्डियाको मेडिकल काउन्सिलले बन्दै गर्ने भनेर भन्यो नि तब केही पनि नभइकन बन्दै गरिदियो कि त्यही गरेर अरू देशमा पनि त रेमडेसिभिर पनि त बन्द गरौँ भनेर भनेको थियो नि होइन यसले पनि त 92% केही देखिएको छैन भनेको थियो तर युज भइरहेछ होइन औषधि झन् पैसा तिरेर गर्ने चाहिँ मान्छेले भयो यो उसलाई त धेरै पनि पर्दैन एकदम यतिकै दानमा दिने हो दानमा लिने हो नि त यो उहरू होइन यहाँ चाहिँ कस्तो भयो भने पोलिटिसाइज पनि भयो है यो उसमा चाहिँ प्लाज्माको कुरामा चाहिँ त्यो पक्कै भयो है पोलिटिसाइज भन्दाखेरि कस्तो प्रकारले कसैले हस्तक्षेप गर्यो अथवा चाहिँ त्यसमा विवादित बनायो के छ खास विवादित यसो हेरौँ न सर कसरी भने एनएमसी नेपालकै काउन्सिल एउटा रिसर्च काउन्सिलले चाहिँ गर एकदम राम्रो छ भन्ने हैन नेपाल मेडिकल काउन्सिलले होइन यो एनएचआरसीले 39% राम्रो देखिएको छ हाम्रै रिसर्च गरे हो नि हाम्रै देशमा रिसर्च गरे हो नि अर्को देशको हामीलाई मतलब भएन नि इन्डियाको देशको हैन इन्डियाले जब निकाल्यो तब हामीले निकाल्नुपर्ने जरुरत छैन नि हाम्रो नेपालको रिसर्च पनि त राम्रोसँग भएको थियो नि त 39% त हाम्रो मात्र राम्रो देखिएको थियो नेपाल उसले चाहिँ रिसर्च काउन्सिलले चाहिँ गर राम्रो छ भन्ने हैन नेपाल मेडिकल काउन्सिलले चाहिँ इन्डियाको हेरेर पुरै बन्द गर्ने हैन अब तर यो हेरेपछि पनि अहिलेसम्म पनि हेरौँ न 1.5 वर्ष भयो यो बन्द लगभग गरेको तर अरू गाइडलाइन केही चेन्ज भएको छैन एफटीएले गाइडलाइन चेन्ज गर्दैछ एफटीए भने फुड एन्ड ड्रग अमेरिकाको हैन एसोसिएसन त्यसले 7 दिन अगाडि मात्र पनि प्लाज्मा थेरापी क्यान बी युज्ड अन्डर दिस कन्डिसन भनेर भनेको छ यो प्रमाणित भएको प्रमाणित भनेर भनेको मतलब गर्न सकिन्छ अहिले छैन प्रमाणित भएको त कुनै पनि छैन नि सर अहिले हैन यो त सबै अनुसन्धानकै विषय 5 10 20 वर्ष लाग्छ नि औषधिहरू नयाँ बन्नलाई प्रमाणित हुनलाई एनालाइसिसहरू मेटा एनालाइसिसहरू रिसर्चहरू आउनलाई तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ युज गर भनेको छ जापानमा थुप्रै ठाउँमा युज भइरहेछ हैन अहिले पनि युरोपियन युनियन EU को हेर्नु हो भने गाइडलाइन हेर्नु हो भने 15 दिन अगाडि पनि गाइडलाइन चेन्ज भएको छ नेपालमा चाहिँ एकचोटि भयो हैन यो गर्ने यही हो नि पोलिटिसाइज भनेको हैन 1 वर्ष अगाडि गर्यो किन गर्यो कसो गर्यो 2-4 जनाले भन्यो सक्यो हैन मतबाजी हो भने नि मतबाजी त्यसको विशेषज्ञ कोही होला हैन हामी होलाउ विशेषज्ञमा पनि रिसर्च गरेको कुनै होला तर त्यो हेरेन अनि डाक्टरहरु पनि सिनियर डाक्टरहरु पनि गर्नलाई किन डरा एनएमसीले नै भनेको छ नगर्नु भनेर एनएमसीले किन गर्यो भन्दाखेरि इन्डियाको हेरेर खै त गाइडलाइन त्यसपछि चेन्ज भयो हैन त सर चेन्ज हुनु पर्यो नि त गाइडलाइन त यो मेडिकल साइन्समा त गाइडलाइनहरु चेन्ज हुँदै लाग्नु पर्यो नि एफटीले 1 हप्ता अगाडिसम्म इम्युनो कम्प्रोमाइज चलाउनु भन्यो यहाँ चाहिँ अहिलेसम्म 1 वर्ष अगाडिदेखि छैन त्यही हो सर पोलिटिसाइज भनेको हैन गरेको भने मतलब यसले गर्छ भन्ने पनि छ के धेरै डाक्टरको विश्वास छ गर्छ भन्ने गरेको देखिएको पनि छ डाक्टर साहबको व्यक्तिगत विचार चाहिँ के छ यो प्रयोग गर्न हुन्छ या हुँदैन सर यस्तो हेर्नु उहाँ नेपालमा मात्र हैन संसारमा पनि यसले गर्ने साइड इफेक्टहरु लेस देन 2% देखिएको छ लेस देन 2% भनेर एकदम माइनर हैन नेपालको परिप्रेक्ष्यमा संसारभरि पनि एकदम थोरै मात्रामा साइड इफेक्ट गरेछ हैन यसले एउटा पद्धति हो 100 वर्ष अगाडिदेखि चलिआएको पद्धति हो यसलाई नगर्नमा के हार्म छ हैन गर्दाखेरि तर कन्डिसन हुनु पर्यो एन्टिबडीजहरु धेरै भएको हुनु पर्यो हैन जस्तै त्यो रोगसँग प्रतिरोधात्मक जुन एन्टिबडीजहरु हुन्छ त्यो धेरै भएको प्लाज्मामा धेरै छ भने त्यसको टाइटर भन्छ हामी टाइट्रेसन धेरै छ भने त्यसलाई युज गर्नलाई केही फरक पर्दैन यो कोरोना संक्रमित जो कोही बिरामीको हकमा पनि हामीले प्लाज्मा थेरापी गर्न सक्छौं अथवा चाहिँ त्यो बिरामीको तह छुट्याइएको हुन्छ अथवा क्याटेगोरी छुट्याइएको हुन्छ सर तह छुट्याइएको हुन्छ जुनसुकै हकमा त गर्दैनौँ हामी हैन नेपालको पहिलो लहरमा चाहिँ के थियो भने तह छुट्याइएर के थियो भने आइसियुमा भर्ना भएको बिरामी हुनु पर्थ्यो अक्सिजन स्याचुरेसन कम भएको हुनु पर्थ्यो हैन निमोनिया भइसकेको हुनु पर्थ्यो यो थियो हैन अब अहिलेको सीडीसी कै गाइडलाइन मानौँ न एफटीए कै गाइडलाइन हाम्रो नेपालको त चेन्ज भएको छैन हैन नगर्नु भनेको छ एफटीए कै गाइडलाइन मान्नु भने पनि पहिलो हप्तामा चढाउनु पर्यो ओपीडी पेशेन्टलाई पनि चढाउन मिल्छ है यहाँ चाहिँ के भनेको छ उनीहरूले ओपीडी भने मतलब आउट पेशेन्ट डिपार्टमेन्टमा बाट आएको बिरामीलाई पनि चढाउन मिल्यो भनेको छ चढाएर पठाइदिनु यहाँ चाहिँ इन पेशेन्टलाई पनि चढाउँदैन हैन इन पेशेन्ट आउट पेशेन्ट इम्युनो कम्प्रोमाइज पेशेन्ट हैन जसले पहिलो हप्तामा चाहिँ लोड धेरै हुँदै गएको यस्तो बिरामीहरूलाई चाहिँ चढाउन सकिन्छ अहिले पनि डाक्टरको आफ्नो ओपिनियनमा चाहिँ चलाउन गरिन्छ अहिले डाक्टर साहब कहाँ कार्यरत हुनुहुन्छ त्यहाँको अवस्था के छ
म अहिले ग्रान्डी अस्पतालमा कार्यरत छु धापासीमा। त्यहाँको अवस्था चाहिँ कोभिडको अवस्था चाहिँ बिरामीहरू भर्ना हुने चाहिँ अलिकति बढ्या छन् होइन, तर पहिला दोस्रो लट जस्तो छैन होइन। अब कोभिड टेस्ट गर्न आउने त एकदम धेरै मात्रामा बढ्या छ। प्लाज्मा थेरापी प्रयोग गर्नुपर्ने बिरामीहरूको सङ्ख्या के छ अस्पतालमा? छैन हजुर, अहिले तेस्रो लटमा पनि छैन, दोस्रोमा पनि खासै धेरै थिएन। त्यो हामीले एनएमसीले चाहिँ नगर्नु भनेपछि हामीले गर्नै छोड्या छौँ त्यो। अब मलाई पनि त डर भयो नि, मैले मात्र किन रिस्क लिने भन्ने भयो नि त होइन। अरू डक्टरहरूले गर्दै नगर्ने, एनएमसीले मलाई कारबाही गरिदियो भने भोलि। जस्तो विगतको महामारी हेर्दाखेरि फर्केर हेर्दा यो विधि कस्तो साबित भएको थियो? राम्रो साबित भएको छ नेपालको परिप्रेक्ष्यमा। हामीले रिसर्च चाहिँ एनएचआरसीले रिसर्च काउन्सिलले होइन निकालेको थियो नि डेटा, त्यसमा 39% ओभरअल होइन रेमडेसिभिर र यो प्लाज्मा युज भएको बिरामीमा राम्रो देखिएको छ। यसको हस्पिटल भर्ना स्टे र होइन यसको मोर्टालिटी कम भएको देखिएको थियो। कन्भलेसेन्ट प्लाज्मा मात्र युज गर्नेको 34% देखिएको छ। 34% भनेर सानोतिनो चिज होइन नि होइन, 34%सम्म एफिकेसी देखिएको थियो, तर त्यसपछि बन्द भयो। जस्तो कोही सङ्क्रमित भएको छ, कोरोना भाइरस उसलाई लागेको छ भने त्यो बेलामा हामीले जब बिरामी अलिकति सिरियस कन्डिसनमा पुग्छ अथवा गम्भीर अवस्थामा पुग्छ त्यो बेलामा मात्रै हामीले प्लाज्मा थेरापी प्रयोग गर्छौँ। जस्तो कि म बिरामी भएँ, म अस्पतालमा आएँ भने मलाई प्लाज्मा थेरापी दिनुहोस् भन्दा डाक्टर साहबहरूले मेरो अवस्था नहेरिकन प्लाज्मा थेरापी दिनुहुन्न। हजुर दिनुहुन्न, डक्टरले सल्लाह दिनुहुन्न, हेरेर पनि केही गरेर दिनुपर्ने पेसेन्टको पार्टीले मेरो पेसेन्टलाई चाहियो नै भन्यो भने काउन्सिल गरेर उहाँलाई गरेर दिन चाहिँ सकिन्छ, दिनुहुन्छ। हजुर प्लाज्मा थेरापी एउटा कुनै व्यक्तिको रगतकै कुरा आयो, हजुर त्यो रगत निकालेर हामीले एन्टिबडीको लागि जो सङ्क्रमित छ उसको शरीरमा हामीले राख्छौँ, त्यसलाई प्लाज्मा थेरापी भन्छ यो मेडिकल टर्म्समा होइन त। जस्तो ब्लड ब्याङ्कहरूमा निको भइसकेका व्यक्तिहरूको रगत सङ्कलन र उपलब्धतामा पछिल्लो समय एकदमै समस्या छ। प्लाज्मा थेरापीको जो व्यक्तिले ब्लड दिन चाहन्छ त्यो व्यक्तिहरूको ब्लडै पाउनको लागि ब्लड ब्याङ्कहरूमा पाइँदैन, समस्या छ भन्ने कुराहरू पनि आइरहेको छ। यो हो सत्य हो सर। पहिलो दोस्रो लटमा त एकदमै धेरै भयो यो होइन। तेस्रो लटमा चाहिँ अब अहिलेसम्म भर्खर हामी सुरुवातमै छौँ होइन। अब यो तेस्रो लटको त हामी कुरा गर्नै बाँकी छ। पहिलो र दोस्रो उसमा त एकदमै धेरै गाह्रो थियो होइन। सङ्क्रमित भइसकेको रगत निकाल्नलाई ब्लड ब्याङ्कहरूमा चाहिँ एकदम गाह्रो थियो। सरकारले यसमा कतिको सहयोग गरेको छ? सरकारले त एनएचआरसीले जब रिसर्च गर्नलाई हामी गऱ्यौँ त्यो बेलामा अलिअलि सहयोग, त्यसपछि जिरो। खास कारण के हुनसक्छ यहाँलाई के लाग्छ? ब्लड ब्याङ्ककै हालत हेर्नु न, ब्लड ब्याङ्कमै यस्तो हालत छ। ब्लड ब्याङ्क हामी 50 वर्ष पछि छौँ यो समग्रमा संसारभन्दा, त्यसमा त सरकारको चासो छैन होइन। पुरा विशेषज्ञता पढेर आएको डक्टरहरू हुनुहुन्न होइन। एउटा देशको ठुलो संस्थाहरू छ होइन, त्यसमा डक्टरहरू नै छैनन्, टेक्निकल एक्सपर्ट छैनन्। ब्लड ब्याङ्कको हालत होइन, ब्लडमै यति धेरै सरकारले केही नै चासो दिएको छैन भने यो त सानोतिनो कुरा भयो। त्यही हो। यसलाई सहज बनाउनको लागि र सङ्क्रमितहरूलाई हामीले जो गम्भीर प्रकृतिका बिरामी छन् प्लाज्मा थेरापी गर्नुपर्छ भन्नको लागि हामी के गर्न सकिन्छ? हामीले पहिलो कुरा त होइन काउन्सिलहरू हुन्छ नि, मेडिकल काउन्सिल या डक्टरहरूको टिम, उहाँहरू बसेर गाइडलाइनहरू नयाँ के चेन्ज हुँदैछ त होइन त्यो हेर्नु पऱ्यो होइन। 1 वर्ष अगाडि भयो त्यो सक्यो, बन्द भयो, अहिले युज हुँदैन सक्यो होइन, त्यस्तो होइन। एफटिएले पनि त 1 हप्ता अगाडि निकालेको छ। त्यसै गाइडलाइनले टेकेर हामीले गर्ने कि नगर्ने यो सबै समग्रमा एनालाइसिस गर्नु पऱ्यो। बृहत छलफल हुनु पऱ्यो, टेक्निकल एक्सपर्टहरूलाई बोलाउनु पऱ्यो। अहिलेसम्म म त एउटा पनि कार्यक्रममा गएको छैन। यो हजुरहरूले बोलाउनुहुन्छ यो उहरूमा कार्यक्रममा, त्यही हो, सरकारको तर्फबाट छैन। खै त हाम्रो एक्सपर्टाइज युज गरेको सरकारले होइन, त्यो गर्नु पऱ्यो। बृहत रूपमा छलफल हुनु पऱ्यो र गाइडलाइन चेन्ज हुँदै जानु पऱ्यो। होइन यहाँहरूको विज्ञता पनि त सरकारलाई दिनु पऱ्यो नि, सुझाव दिनु पऱ्यो नि, यहाँहरूले दिनुभएको छ? दिएको छ नि। अब हामीले दिने भनेको हामी प्राइभेट हस्पिटलमा गर्छौँ होइन। प्राइभेट हस्पिटलबाट उहाँ अब तपाईँहरू जस्तो कार्यक्रमहरूमा सरहरूले बोलाउनुहुन्छ, कार्यक्रममा बोलाउने उहाँहरूले यही चासो दिनुहुन्न। म गएर भन्छु गभर्मेन्टमा नै, मैले कतिचोटि भनिसकेँ यो ब्लड ब्याङ्कलाई बनाऊ, यता सबै मिलाए, हरेक मन्त्रीकोमा गएँ, हरेक सचिवकोमा गएँ होइन। 5-6 वर्ष भइसक्यो यो व्यवस्थित बनाऊ, यो ब्लड ब्याङ्क व्यवस्थित भएपछि त यो पनि व्यवस्थित हुन्थ्यो नि त। अब अहिले आएर अलिकति चासोहरू दिन थाल्यो होइन। त्यही भएर अब विज्ञता नै उहाँहरूले लिनुहुन्न भने त अब हामीले दिँदा पनि लिनुहुन्न भने त कसरी गर्न सकिन्छ र? अहिले यो बुस्टर डोज लगाउने क्रम सुरु भएको छ। नेपाल सरकारले नि
हिजोबाट अस्तिबाट यो बुस्टर डोज लगाउन सुरु गरिसकेको छ फ्रन्टलाइनरहरूलाई। बुस्टर डोज के हो वास्तवमा एकदम छोटोमा भनिदिनुहोस्, हाम्रो समय पनि अलिक कम छ। र अर्को कुरा यसमै मैले जोड्न चाहेँ, जो सङ्क्रमित व्यक्ति छ उसले आफू सङ्क्रमित छु र मलाई चाँडो निको होस् अथवा चाहिँ यो रोगले बढी मलाई क्षति नगरोस्, बढी असर नगरोस् भन्नका लागि त्यो बेलामा बुस्टर डोज उसले लगाउन सक्छ या सक्दैन? बुस्टर डोज भनेको चाहिँ के हो भने सर, त्यही नै पहिलो र दोस्रो जुन डोज लगाएको छ त्यही नै हो है, त्यही नै डोज हो, त्यति नै डोज हो। यो यसमा गलत के पनि छ भने यसमा अलिकति धेरै मात्रा हुन्छ, थोरै हुन्छ, अर्कै चिज हो कि भने त्यस्तो होइन होइन। त्यसलाई एन्टिबडी जुन पहिलो ब्लडमा चाहिँ हामीले सेन्सिटाइज मात्र गरेको हुन्छ है हाम्रो पहिलो भ्याक्सिन लगाएको बेलामा, दोस्रो उसमा त्यसले एन्टिबडीहरू बनाउन थाल्छ। त्यो एन्टिबडी बिस्तारै यसको उसमा चाहिँ कोभिडमा चाहिँ के देखाएको छ, 3 देखि 6 महिनासम्म बिस्तारै त्यसको डेक्लाइन हुँदै गर्छ त्यसको एन्टिबडिजहरू चाहिँ भनेर देखाएको छ। त्यसपछि त्यो फेरि सम्झाउन रिमाइन्ड गराउनलाई, शरीरलाई चाहिँ रिमाइन्ड गराउनलाई यो चिज आएको थियो है तिम्रो शरीरमा आएको थियो, तिम्रो शरीरले फेरि बनाउनु पर्छ भन्नको लागि फेरि डोज लगाइन्छ हैन। बुस्टर डोज मेमोरी दिइन्छ शरीरलाई, त्यही डोजलाई चाहिँ भ्याक्सिनलाई चाहिँ बुस्टर भनिन्छ हैन। सङ्क्रमित भइसकेको व्यक्तिले बुस्टर डोज लगाउनु हुन्छ या हुँदैन? अहिले सङ्क्रमित भइरहेको छ भने चाहिँ भएन हैन, केही दिन कुर्नु पर्यो। सङ्क्रमित भइसकेको छ, मलाई 5 दिन 7 दिन 10 दिन अगाडि भएको छ भने चाहिँ मैले लगाउनु मिल्यो। अहिले सङ्क्रमित भइरहेछ, मलाई रुगा लागिरहेछ, ज्वरो जस्तो आइरहेछ भने चाहिँ अहिले चाहिँ लगाउनु भएन बुस्टर डोज। तर अनि यसमा पनि अर्को कुरा सर जोडौँ है, पहिलो प्राथमिकता हेरेर सबै यङ छ, सबै ऊ छ, पहिला पनि 2-4 लगाइसकेको छ भने हानाथाप गरेर चाहिँ नलगाउँ होइन, किनभने छ सरकारसँग पुग्दो होला होइन, कसैलाई नपुगेको पनि त छ नि। अहिले त फ्रन्टलाइनरहरू एकदम धेरै सङ्क्रमित भएको छ नि, दुई दिनमा 500 जना भइसक्यो, 500-600 जना होइन। पहिलो कुरा त फ्रन्टलाइनरहरूलाई हुनु पर्यो, दोस्रो हानाथाप गरेर चाहिँ लगाउनलाई होइन, यसैबाट गलत नपुगोस् कि अहिले नचाहिने मान्छेलाई पनि अहिले अरू प्रिकसनहरू लिन मिल्ने मान्छेहरूलाई चाहिँ गएर बुस्टर डोजलाई एकदम धेरै अगाडि गरेर नगरौँ होइन। पहिलो वृद्धहरूलाई होइन, फ्रन्टलाइनरहरूलाई दिउँ। यसरी नै सरकारले जसरी मिलाएको छ यसरी नै पुग्ने बेलामा दिउँ। अहिलेलाई चाहिँ अरूहरूले चाहिँ प्रिकसन नै गरौँ भन्ने चाहिँ म भन्न चाहन्छु सर। डाक्टर साहब, अन्तिममा आम टेलिभिजन हेरेर बसेका दर्शक र जो सरकारी निकायमा बसेका छन्, यहाँले भन्नुभयो प्लाज्मा थेरापीमा सरकारको सहयोग पाइएन। यहाँको तर्फबाट एक चिकित्सकको नाताले, हजुर, एक विज्ञको नाताले हजुर, त्यस्ता व्यक्तिहरू, त्यस्ता निकायहरू र दर्शकलाई यो प्लाज्मा थेरापी लगायत उपचार पद्धतिको बारेमा के सुझाव दिन चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने अनुसन्धानकै विषय छ, अनुसन्धान अझै बाँकी छ, धेरै गर्नु छ। हामीले अझ अनुसन्धान गरौँ नेपालमा, त्यसको लागि सरकारले सहयोग गरोस्। पहिलो अनुसन्धानमा त देखिएकै थियो नि, राम्रो ठिकै देखिएको थियो नि होइन। यसरी नै सरकारले अरू अनुसन्धान जे पाए त्यही गाइडलाइन इन्डियाको हेरेर या अरू हेरेर या 2-4वटा देशले भने भरमा चाहिँ नचलो, गाइडलाइनहरू चेन्ज हुँदै जाओस् होइन। विज्ञ डक्टरहरू आउनुहोस्, छलफल होस् होइन। CDC को गाइडलाइन हेरौँ, FDA को EU को गाइडलाइनहरू हेरेर हामीले होइन यसलाई परिमार्जित गर्नलाई चाहिँ सल्लाह सुझावहरू पेश गरेर यसको गाइडलाइनहरू नयाँ बनाऊँ भन्न चाहन्छु हजुर। यसलाई होइन यत्तिकै यो डिस्कार्ड नगरौँ, होइन भनेर नगरौँ। अनुसन्धानकै हो नि, अनुसन्धान अरू गरौँ न, 10औं वर्ष लाग्छ अनुसन्धान गर्न, एनालाइसिसहरू गर्न होइन। संसारभर भइ त रहेछ नि, अमेरिकामा भइरहेछ होइन, जापानमा भइरहेछ, यस्तो देशहरूले गर्ने हामीले बन्द गर्ने। अनुसन्धानमा चाहिँ राम्रो तरिकाले अनुसन्धान चाहिँ होस् भन्न चाहन्छु म। डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो यो अहिलेको कोभिडका विषयमा र कोभिडको उपचारमा प्रभावकारी मानिँदै आएको प्लाज्मा थेरापीको विषयमा। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद मनोज सर, हजुर लगायत AP1 TV सबैलाई। हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोरोना सङ्क्रमित व्यक्ति जो गम्भीर अवस्थामा अस्पतालमा भर्ना भएको छ, उक्त व्यक्तिलाई उपचारको एउटा विकल्प प्लाज्मा थेरापी दिनको लागि के गर्न सकिन्छ, प्लाज्मा थेरापी प्रभावकारी हो होइन कोरोना सङ्क्रमितको लागि, र यो प्लाज्मा थेरापीको विधि प्रक्रिया लगायत यो प्रयोग गर्दा कतिको बिरामीलाई सहज हुन्छ र ऊ जो सङ्क्रमित भइसकेको छ कति छिटो निको हुन्छ भन्ने विषय लगायत प्लाज्मा थेरापीको आधिकारिकता के जस्ता विषयमा हामी छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर विपिन नेपाल, उहाँ रक्त सञ्चार विशेषज्ञ हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।